एमसीसी विधेयक व्याख्यात्मक घोषणा सहित संसदबाट पारित, सम्झौता देशको हितमा रहेको जिकिर। अमेरिकी सहयोग परियोजना एमसीसी व्याख्यात्मक घोषणा सहित प्रतिनिधि सभाबाट पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकले एमसीसी अनुमोदन गरेको हो। बैठक अघि बसेको मन्त्री परिषद बैठकले व्याख्यात्मक घोषणा पारित गरेको थियो। सत्तारूढ दलहरूले अमेरिकी सहयोग परियोजना एमसीसीलाई नितान्त आर्थिक सहयोग र भौतिक पूर्वाधारको विकासमा केन्द्रित रहेको व्याख्यात्मक घोषणा गरेका छन्। एमसीसी सम्झौताका सन्दर्भमा उठेका अनेकौं प्रश्न र जिज्ञासाको चित्तबुद्ध जवाब खोज्दै दलहरूले कम्प्याक्टका सम्बन्धमा त्यसको पक्षमा भएका कारण नेपाल संयुक्त राज्य अमेरिकाको इन्डो पेसिफिक रणनीति लगायत कुनै पनि सैन्य वा सुरक्षा गठबन्धनमा बाँधिएको मानिने छैन भन्ने घोषणा गरेका छन्। एमसीसी सदनमा पारित भएपछि प्रमुख दलका नेताहरूमा मत भिन्नता देखिएको छ। संसद बैठकबाट बाहिरिने क्रममा विधेयक पारित गरेकोमा केहीले स्वागत गरेका छन् भने कतिपयले आपत्ति जनाएका छन्। एमसीसीलाई लिएर नेताहरूबीच संसदमा भनाभन, माओवादी र समाजवादी भित्रै फरक मत, साना दल एमसीसीको विपक्षमा। नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजालले एमसीसी संसारका धेरै देशहरूमा लागू भइसकेको उल्लेख गर्दै देशले मागेको परियोजनामा आउन लागेको सहयोगमा बखेडा झिक्न नहुने बताएका छन्। एमसीसी बारेका व्याख्यात्मक टिप्पणीले सम्झौता परिमार्जन गर्न नसक्ने भए पनि जुङ्गाको लागि यी सबै ल्याउनु जरुरी भएको उनले बताए। जुन अनुदान हो, जो हामीले मागेको प्रोजेक्टमा हो, अनि हामी बखेडा कसरी निकाल्छौँ भन्दाखेरि यो आयो भने अमेरिकी कानुन लाग्छ, यो आयो भने अमेरिकाको कानुनबाट नेपालको एमसीए सञ्चालन हुन्छ, नेपालको बौद्धिक सम्पत्तिको अधिकार जान्छ। यी सबै विषय अथवा सरकारका जिम्मेवारी यो हुन्छन् अथवा 30 दिनमा अमेरिकाले मात्रै खारेज गर्न सक्छ भनेर हामीले यसरी प्रचार गर्दा यो म एक-एकवटा प्रावधानको बारेमा कुरा गर्दिनँ। सब बेकारको प्रचार हो। यसबारे जुनसुकै किसिमका व्याख्यात्मक टिप्पणीहरू लेखे पनि त्यसले अहिले भएको सम्झौतालाई न परिमार्जन गर्छ, न विकसित गर्छ, न त्यसलाई परिवर्तन गर्छ। तर त्यो आवश्यक यसकारण बनाएको छ, त्यो आवश्यक यसकारण बनाएको छ यहाँ कसैको जुङ्गा निचा गर्न मिलेन, मुछ निचा गर्न मिलेन भनेर उनले सत्तारूढ गठबन्धनकै नेताहरू भ्रमको खेती गर्न व्यस्त रहेको तर अन्त्यमा प्रधानमन्त्री शेरबहादुर देउवाको लचकतासँग जोडिएर आएको बताए। कङ्ग्रेसले प्रशस्त लचकता देखाएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले सबै कुण्ठाहरू बाहिर प्रदर्शन गर्न दिएको भनी उल्लेख गरे। उहाँले यतिका भ्रमको खेती गर्नु हो, अनेक सिद्धान्तको कुरा गर्नु हो, राष्ट्रघाती सम्झौता छ भन्नु हो, तर अन्तिममा आएर शेरबहादुर देउवाको लचकतालाई स्वीकार गरेर, काङ्ग्रेसको लचकतालाई स्वीकार गरेर हिँड्नु पर्ने अवस्था छ। त्यसैले तपाईँले जति नारा लाए पनि मैले भन्ने यति हो, देउवाज्यू, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले लचकता देखाउनु हो। लचकता देखाएको हुनाले आज पनि अब परिस्थिति अझ यसलाई राम्रो रूपमा अगाडि बढाउन सकिन्छ भन्ने आशा अझ बाँकी छ। यो लडाइँ यस्तो पनि लडाइँ ननार्नुहोस्। एकै ठाउँमा सत्तामा बस्नु भएको छ अनि भन्नुहुन्छ आफ्नै पार्टीका 14 जना सांसदलाई निकाल्नलाई गरेको माग पुरा गरौँ अनि मात्रै पार्लियामेन्ट चल्छ, नभए एमसीसी बारेमा छलफल गर्न सकिन्न भने। कङ्ग्रेस सांसद गगन थापाले अमेरिकी सहायता परियोजना एमसीसीमा नेपाल मजदुर किसान पार्टी नेमकिपा बाहेक सबै दलको संलग्नता रहेको बताएका छन्। उनले धेरै झुट नबोल्न र हावाकुरा नगर्न पनि एमसीसीको विपक्षमा धारणा राखेका सत्तारूढ दलकै सांसद र प्रमुख प्रतिपक्ष नेकपा सँग आग्रह गरे। हामी आफै पालै पिलो त्यो सरकारमा बसेर आउने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कमल थापादेखि राष्ट्रिय जनमोर्चाको नेता चित्रबहादुर केसीसम्म यो संसदभित्र रहेको नेपाल मजदुर किसान पार्टी एउटा पार्टी बाहेक कुनै पार्टी छैन जो यो 10 वर्षभित्रमा यो मन्त्रीमण्डलमा नबसेको होस्, कुनै न कुनै कुरामा हस्ताक्षर नगरेको होस्। आज हामीले राष्ट्रघाती भन्दै गर्दा पहिला औँला आफैतिर फर्काउनु पर्छ। हामी आफैले बनाएको होइन, हामी आफैले लेखेको होइन, यहाँसम्म डोराएर ल्याएको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु धेरै झुट नबोलौँ। हामीले यहाँ आएर के भनिदिएका छौँ? संविधानभन्दा माथि हुन्छ भनिदिएका छौँ। यो हदसम्मको हावादारी कुरा गर्ने, नेपालको संविधानभन्दा माथि केही हुन्छ अनि नेपालको कानुनसँग सन्धिमा भएको कुरा बाजियो भने सन्धि लागू हुन्छ भन्ने कुराको त्यस्तो सन्धि, त्यस्तो कानुन यही संसदबाट कतिवटा पारित गरिसकेका छन्। नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेतले एमसीसी सम्झौताले मात्र जनतालाई आश्वस्त नबनाउने भन्दै सरकारले थप प्रश्न पार्नुपर्ने बताए। राष्ट्रियता, लोकतन्त्र, संलग्नता, असंलग्नता सायद एमसीसीसँग जोडिएर आएका आज यसका बहुपक्षीय सन्दर्भहरू हुन्। यी विषयहरू पनि एमसीसीसँगै छलफल गर्नुपर्ने विषयहरू छन् र यो एमसीसी को विषयमा
एमसिसीको सम्झौतामा प्रयुक्त भाषाहरू र आज जनस्तरमा उठिरहेका आशंकाहरू, यो दुवै दृष्टिले हेर्दाखेरि यहाँ केही प्रश्नहरू गम्भीर रूपमा तेर्सिएका छन्, खडा भएका छन्। यो आर्थिक सहायता परियोजना मात्र हो वा यसले थप केही दायित्व सिर्जना गर्दैछ? यसले इन्डो पेसिफिक स्ट्राटेजीमा हाम्रो संलग्नतालाई देखाउँदैन, अथवा त्यो दायित्व हाम्रो सिर्जना हुन्छ कि हुँदैन? नेकपा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले एमसिसीका कतिपय सम्झौता राष्ट्रहित विपरीत रहेको बताएका छन्। जनता समाजवादी पार्टीका प्रमुख सचेतक प्रमोद शाहले एमसिसी सम्झौतामा राष्ट्रिय सहमति जुटाउन माग गरे। व्याख्यात्मक टिप्पणीले धेरै विषयलाई सच्याएको भन्दै यसमा अमेरिकी जवाफ महत्त्वपूर्ण रहेको उनले बताए। एउटा पवित्र सोचका साथ अगाडि बढ्ने यदि इच्छा र आकांक्षा यदि अमेरिकाको छ भने जति पनि व्याख्यात्मक टिप्पणी भएर अमेरिकालाई जुन पठाएको पत्र हो त्यो पत्रको जवाब तुरन्तै आए पश्चात अनि चाहिँ सदनबाट यो कुराको पास गर्नुपर्ने अवस्थाको सिर्जना हुनुपर्छ सभामुख महोदय। त्यसैले मैले आग्रह गर्न फेरि पनि चाहे, यस्तो अवस्थामा आज हामी एमसिसीको छलफल गर्ने जुन अवस्था छ यो अवस्था साह्रै दुःखद अवस्था हो सभामुख महोदय। पुनः म सम्पूर्ण पार्टीहरूले समझदारी गरेर यो कुरालाई पास गर्नुपर्ने अवस्था देखेको छु। प्रतिनिधि सभाका सांसद हृदय त्रिपाठीले एमसिसी नितान्त विकास परियोजना र अनुदान भएको बताएका छन्। उनले नेपालले थुप्रै सहयोग यसअघि पनि लिँदै आएको भन्दै अहिलेको पनि विकास परियोजना नै भएको बताए। म प्रश्न भन्न चाहन्छु, यो नीतिले सरकारमा बसेको बेलामा पनि उता आफ्ना करकर्तालाई पनि उफार्ने, अनि एउटा चाहिँ अब आयो के भने व्याख्यात्मक टिप्पणी, त्यो तपाईँहरूले गरेको अपव्याख्याको विषयमा तपाईँहरूले व्याख्या गर्दै हुनुहुन्छ, अरू केही होइन। त्यसमा अरू केही होइन, आफैले अपव्याख्या गर्ने अनि अब व्याख्यात्मक टिप्पणीको लागि तपाईँहरू सहमत हुनुभएको छ। त्यस कारणले मैले प्रधानमन्त्रीजीलाई के भन्न चाहन्छु भने बस्नुहोस् यस्ता साथीहरूबाट, कति अझ अगाडिका दिनहरू कसरी पार गर्नु होला। मलाई त मेरो पुरानो मित्र भएको हुनाले मलाई माया पनि लाग्छ। अगाडिको दिन त यस्तो सङ्गतले त अगाडि बढ्न सकिन्न जस्तो छ। एकीकृत समाजवादीका सांसदले प्रतिपक्ष नेकपा एमालेलाई एमसिसीको छलफलबाट किन लुकिरहेको भनी प्रश्न गरे। एमसिसीलाई संसदबाट अनुमोदन गर्ने निर्णय गरेको तत्कालीन सत्तारूढ दल एमाले यसबाट भागेको उनले बताएका छन्। आज मलाई आश्चर्य लागिरहेको छ, जुन पार्टी जुन दल सरकारमा थियो, जुन सरकारले यो विषयलाई चाहिँ संसदमा लगेर छलफल गर्ने भनेर दर्ता गराइयो, आज त्यो दल यो छलफलबाट किन भागिरहेको छ, किन लुकिरहेको छ, एउटा आश्चर्यको विषय छ। म यसको सँगै यो जुन खालको एउटा चाहिँ अहिले यो विषयहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टीले यो यथास्थितिमा यो सम्झौता पारित गर्न सक्दैनौँ भन्ने कुरा हाम्रो चाहिँ निर्णय हो। सम्माननीय सभामुख महोदय, यो विषयमा अहिले दलहरूको बिचमा एउटा सहमति अगाडि बढेको छ भन्ने कुरा आएको छ र यी तमाम उठिरहेका विषयहरूमा सम्बोधन गर्नुपर्ने आवश्यकता छ। यो सम्बोधन सरकारले यसलाई चाहिँ जुन व्याख्यात्मक चाहिँ घोषणा गरेर यसको सम्झौताको अङ्ग बनाएर मात्र यसलाई अगाडि बढाउनु पर्छ। यी तमाम जुन चाहिँ उठेका प्रश्नहरू। एकीकृत समाजवादी पार्टीकी नेत्री रेणुका गुरुङले एमसिसी देशको हितको पक्षमा नरहेको बताइन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी आर्थिक सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसीलाई विषाक्त बनाएर जान नसकिने ढङ्गले अपवाह फैल्याएको आरोप लगाएका छन्। एमसिसीमाथि आइतबार प्रतिनिधि सभामा भएको सैद्धान्तिक छलफलमा भाग लिँदै भट्टराईले एमसिसीको विरोध गर्ने दलहरूले जनतालाई अतिरञ्जित तरिकाले भ्रममा पारेको आरोप लगाए। पहिला आफैलाई जनताको बीचमा जान नसकिने गरी वातावरण विषाक्त बनाउनेहरूले नै व्याख्यात्मक टिप्पणी मार्फत अहिले पातको लङ्गौटी लगाएर जनतामा लात छोप्ने काम गरेको भट्टराईको भनाइ छ। हामीले एकमतले यसलाई पारित गरेर हामी अगाडि बढौँ, यो नै नेपालको चाहिँ हितमा छ। यस निम्ति आवश्यक कदम चलाउँ। अब जो अहिले सहमति भएको कुरा छ त्यसलाई को भ्रममा पनि हामी नपरौँ। साथीहरूले त्यो भ्रम जुन जनतामा हिजो छर्नु भएको छ, इमान्दारितापूर्वक गएर भनौँ हामीले बुझेका रहेनछौँ, हामीले बुझौँ, यो लिनुपर्ने कुरा छ भन्दा इमान्दारी हुन्छ। अब पनि हामीले भनेको कुरो त ठिकै हो, तर सत्ता छोड्न सकिएन, सत्ता छोड्दा अप्ठ्यारो पर्ने भयो।
त्यसैले हामीले यो झिनो एउटा लाज छोप्ने बाटो भनेर व्याख्यात टिप्पणी गरौँ भन्ने कुरा नगरौँ। भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै एमसीसी बारे जनतामा अतिरञ्जित तरिकाले भ्रममा पार्ने काम गरेको आरोप लगाए। आफ्नै पालामा एमसीसी अगाडि बढाउने निर्णय गर्ने पूर्व प्रधानमन्त्रीहरूले अहिले आएर राष्ट्रघाती भन्न नमिल्ने उनको टिप्पणी छ। आफैले गरेको सहमतिलाई राष्ट्रघात भन्ने नेताले राजनीतिबाट सन्यास लिनुपर्ने उनले बताए। जो साथीहरू जो मान्य पूर्व प्रधानमन्त्रीहरू उफ्रिराख्नु भएको छ, उहाँहरूको पालामा पनि यो अगाडि सुरुवात त उहाँहरूकै पालामा अगाडि बढेको हो। मेरो पालामा 2068 सालमा यो सम्झौतालाई नेपालको निम्ति योग्य भएको भने जानकारी मलाई प्राप्त भएको र त्यसपछिका सबै प्रधानमन्त्री र मन्त्री परिषदका अध्यक्षहरूको पालामा यो अगाडि बढेको छ। हामी त्यति बेला के कानमा तेल हालेर सुतेर बसेका थियौँ? गल्ती थियो भने हामीले हिम्मत गर्नुपर्छ, राजनीतिबाट सन्यास लियौँ हामीले, त्यो इमान्दारिता हुन्छ। हिजो हामीले अगाडि बढाउने अनि आज आएर तर्कस्वरले हामी विरोध गर्ने, यो मिल्दैन। गल्ती हुनसक्छ मान्छेबाट, गल्ती भयो भने गल्ती भयो भनौँ र त्यसको निम्ति प्रायश्चित्त गरौँ। यदि राष्ट्रघातै हो भने यति ठुलो काम हामीले आँखा चिम्लेर गर्न मिल्छ? कर्मचारीले गर्यो होला भन्ने मिल्छ? गठबन्धनमा रहेका दलहरूले जनतालाई हामीले एमसीसी बारे बुझेका रहेनछौँ, अब बुझ्यौँ भन्नुपर्ने भट्टराईले बताए। भट्टराईले एमसीसी बारे बोल्दा आफ्नै सुरक्षा खतरामा पर्ने अवस्था आएको बताए। एमसीसीको विषय एउटा सामान्य आर्थिक अनुदान भए पनि यसलाई राजनीतिक विषय बनाइएको उनको भनाइ थियो। एमसीसीको विषय एउटा सामान्य अनुदान सम्झौता थियो, तर यसलाई हामीले यसरी जानेर नजानेर गिजो ल्याउँदै गयौँ। एउटा सामान्य घाउ कोट्याउँदै गएपछि बाँदरको घाउ भनिन्छ नि, बाँदरको घाउ जसरी यसरी कोट्याउँ सेप्टिक हुँदै अहिले एउटा क्यान्सरस अवस्थामा पुग्दैछ। हामी आपसमा लड्दैछौँ, एउटालाई राष्ट्रघाती अरू राष्ट्रवादी, र देशलाई यसरी किताबन्दी गरेर हामी कहाँ पुग्छौँ? र हामी बोल्न डराइरहेका छौँ। बोल्दाखेरि आरोप लाग्ने, ढुङ्गामुढा हुने हो कि भन्ने खतरा छ। हाम्रो आफ्नै संसदीय क्षेत्रहरूमा जान हामी डराइरहेका छौँ। तलसम्म यसरी विषाक्त गरिएको छ, जानेर नजानेर। यसको हामीले आत्मसमीक्षा गर्ने कि नगर्ने? उनले एमसीसी बारे नेपालमा देखिएको विभाजन सामरिक द्वन्द्वको बाछिटा रहेको बताए। भू राजनीतिक अवस्थितिका कारण पनि नेपाल एउटा पक्षसँग मात्र नजिक भएर अगाडि बढ्दा भविष्यमा हुन सक्ने शीत युद्धमा देश समस्यामा पर्न सक्ने उनको धारणा छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी आर्थिक सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई विषाक्त बनाएर जान नसकिने ढङ्गले अपवाह फैल्याएको आरोप लगाएका छन्। एमसीसी माथि आइतबार प्रतिनिधि सभामा भएको सैद्धान्तिक छलफलमा भाग लिँदै भट्टराईले एमसीसीको विरोध गर्ने दलहरूले जनतालाई अतिरञ्जित तरिकाले भ्रममा पारेको आरोप लगाए। पहिला आफैलाई जनताको बीचमा जान नसकिने गरी वातावरण विषाक्त बनाउनेहरूले नै व्याख्यात्मक टिप्पणी मार्फत अहिले पातको लङ्गौटी लगाएर जनतामा लाज छोप्ने काम गरेको भट्टराईको भनाइ छ। हामीले एकमतले यसलाई पारित गरेर हामी अगाडि बढौँ, यो नै नेपालको चाहिँ हितमा छ। यस निम्ति आवश्यक कदम चलाउँ। अब जो अहिले सहमति भएको कुरा छ त्यसलाई भ्रममा पनि हामी नपरौँ। साथीहरूले त्यो भ्रम जुन जनतामा हिजो छर्नु भएको छ, इमान्दारितापूर्वक गएर भनौँ हामीले बुझेका रहेनछौँ, हामीले बुझौँ, यो लिनुपर्ने कुरा छ भन्दा इमान्दारी हुन्छ। अब पनि हामीले भनेको कुरो त ठिकै हो, तर सत्ता छोड्न सकिएन, सत्ता छोड्दा अप्ठ्यारो पर्ने भयो। त्यसैले हामीले यो झिनो एउटा लाज छोप्ने बाटो भनेर व्याख्यात टिप्पणी गरौँ भन्ने कुरा नगरौँ। भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै एमसीसी बारे जनतामा अतिरञ्जित तरिकाले भ्रममा पार्ने काम गरेको आरोप लगाए। आफ्नै पालामा एमसीसी अगाडि बढाउने निर्णय गर्ने पूर्व प्रधानमन्त्रीहरूले अहिले आएर राष्ट्रघाती भन्न नमिल्ने उनको टिप्पणी छ। आफैले गरेको सहमतिलाई राष्ट्रघात भन्ने नेताले राजनीतिबाट सन्यास लिनुपर्ने उनले बताए। जो साथीहरू जो मान्य पूर्व प्रधानमन्त्रीहरू उफ्रिराख्नु भएको छ, उहाँहरूको पालामा पनि यो अगाडि सुरुवात त उहाँहरूकै पालामा अगाडि बढेको हो। मेरो पालामा 2068 सालमा यो सम्झौतालाई नेपालको निम्ति योग्य भएको भने जानकारी मलाई प्राप्त भएको र त्यसपछिका सबै प्रधानमन्त्री र मन्त्री परिषदका अध्यक्षहरूको पालामा यो अगाडि बढेको छ। हामी त्यति बेला के कानमा तेल हालेर सुतेर बसेका थियौँ? गल्ती थियो भने हामीले हिम्मत गर्नुपर्छ, राजनीतिबाट सन्यास लियौँ हामीले, त्यो इमान्दारिता हुन्छ। हिजो हामीले अगाडि बढाउने
अनि आज आएर तर्कस्वरले हामी विरोध गर्ने यो मिल्दैन। गल्ती हुनसक्छ मान्छेबाट, गल्ती भयो भने गल्ती भयो भनौँ र त्यसको निम्ति प्रायश्चित्त गरौँ। यदि राष्ट्रघातै हो भने यति ठुलो काम हामीले आँखा चिम्लेर गर्न मिल्छ? कर्मचारीले गर्यो होला भन्न मिल्छ? गठबन्धनमा रहेका दलहरूले जनतालाई हामीले एमसीसी बारे बुझेका रहेनछौँ, अब बुझ्यौँ भन्नुपर्ने भट्टराईले बताए। भट्टराईले एमसीसी बारे बोल्दा आफ्नै सुरक्षा खतरामा पर्ने अवस्था आएको बताए। एमसीसीको विषय एउटा सामान्य आर्थिक अनुदान भए पनि यसलाई राजनीतिक विषय बनाइएको उनको भनाइ थियो। एमसीसीको विषय एउटा सामान्य अनुदान सम्झौता थियो, तर यसलाई हामीले यसरी जानेर नजानेर गिजो ल्याउँदै गयौँ। एउटा सामान्य घाउ कोट्याउँदै गएपछि बाँदरको घाउ भनिन्छ नि, बाँदरको घाउ जसरी यसरी कोट्याउँ सेप्टिक हुँदै अहिले एउटा क्यान्सरस अवस्थामा पुग्दैछ। हामी आपसमा लड्दैछौँ, एउटालाई राष्ट्रघाती अरू राष्ट्रवादी, र देशलाई यसरी कित्ताबन्दी गरेर हामी कहाँ पुग्छौँ? र हामी बोल्न डराइरहेका छौँ। बोल्दाखेरि आरोप लाग्ने, ढुङ्गामुढा हुने हो कि भन्ने खतरा छ। हाम्रो आफ्नै संसदीय क्षेत्रहरूमा जान हामी डराइरहेका छौँ। तलसम्म यसरी विषाक्त गरिएको छ जानेर नजानेर। यसको हामीले आत्मसमीक्षा गर्ने कि नगर्ने? उनले एमसीसी बारे नेपालमा देखिएको विभाजन सामरिक द्वन्द्वको बाछिटा रहेको बताए। भू राजनीतिक अवस्थितिका कारण पनि नेपाल एउटा पक्षसँग मात्र नजिक भएर अगाडि बढ्दा भविष्यमा हुन सक्ने शीत युद्धमा देश समस्यामा पर्न सक्ने उनको धारणा छ। सरकारले राष्ट्रहित विपरीत कुनै सम्झौता नगर्ने अर्थमन्त्री शर्माको प्रतिबद्धता एमसीसीको जवाफ व्याख्यात्मक टिप्पणीले दिने दाबी। प्रतिनिधि सभाको आइतबारको बैठकमा एमसीसीमाथि उठेका प्रश्नमाथि जवाफ दिँदै अर्थमन्त्री जनार्दन शर्माले एमसीसीमाथि उठेका चासोप्रति सरकारको ध्यान आकर्षित भएको बताएका छन्। यसकै लागि सरकारले एमसीसीको व्याख्यात्मक घोषणा सरकारको तर्फबाट संसदमा प्रस्तुत हुने उनले बताए। मन्त्री शर्माले राष्ट्रिय स्वाभिमान, अखण्डता र सार्वभौमिकता सबैको चासोको विषय भएको बताए। राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र अखण्डता हर कोही नेपालीको लागि सर्वाधिक महत्त्वको विषय हो। यो हामी जनप्रतिनिधिको लागि झन् महत्त्वपूर्ण विषय हो। अब यहाँ राष्ट्र र जनताप्रति यो सरकार राष्ट्र र जनताप्रति प्रतिबद्ध छ। राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता, अखण्डताप्रति यो सरकार कुनै पनि त्यस्तो गलत सम्झौता गर्न सक्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कुनै सैन्य रणनीतिको हिस्सेदार हुन सक्दैन। केवल नेपालको विकास र समृद्धिका लागि आर्थिक परियोजनाको रूपमा मात्र मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई लागू गर्न सरकार प्रयत्नशील रहेको छ। उनले समाजवाद उन्मुख अर्थतन्त्र बनाउन कसैले छेक्न नसक्ने पनि बताएका छन्। असंलग्न परराष्ट्र नीतिका आधारमा सबैसँग समान व्यवहार हाम्रो प्रमुख जिम्मेवार र असंलग्नतामाथि प्रतिबद्ध रहेको पनि उनले उल्लेख गरे। सबै बुद्धिजीवी र सडकमा उठेका प्रश्नहरूको जवाब व्याख्यात्मक टिप्पणीले दिने मन्त्री शर्माको दाबी छ। नेपालको संविधानले स्पष्ट रूपमा निर्देशित गरे बमोजिम हाम्रो अर्थतन्त्र, हाम्रो सामाजिक अवस्था, हाम्रो आर्थिक सन्दर्भमा पनि 3 खम्बे अर्थनीतिको कुरा हामीले अगाडि बढाएका छौँ। सोही मार्फत संविधानले निर्देश गरे अनुसार समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने स्पष्ट बाटो हामीलाई कसैले छेक्दैन। त्यो बाटोमा हामी अगाडि बढ्न सक्छौँ। यो सरकार एउटा प्रतिगमनका विरुद्धको राष्ट्रिय स्वाधीनताको पक्षमा सङ्घर्षका बीचबाट बनेको गठबन्धनको सरकार हो। लोकतन्त्रको रक्षा गर्ने, सङ्घीय गणतन्त्रको सुदृढीकरण गर्ने, संविधानको रक्षा गर्ने यसको मुख्य जिम्मेवारी हो। तसर्थ हाम्रो असंलग्न परराष्ट्र नीतिका आधारमा सबै मित्र राष्ट्रहरूसँग समान व्यवहार मुख्य कुरा हो। मन्त्री शर्माले अहिलेको सरकारले राष्ट्रहित विपरीत कुनै सम्झौता नगर्ने उल्लेख गरे। जवाफ दिने क्रममा अर्थमन्त्रीलाई धेरै पटक खोकी लागेको थियो। एमसीसी अनुमोदन प्रक्रियामा लगेपछि सत्तारूढ दलभित्रै चुलियो असन्तुष्टि, कार्यकर्ताद्वारा सडकमा प्रदर्शन। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा माओवादी केन्द्रका कार्यकर्ताहरूले आइतबार पनि काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन बाहिर प्रदर्शन गरेका छन्। युवा संगठन वाइसिएलको झण्डा बोकेका उनीहरूले एमसीसी राष्ट्रघाती भएको भन्दै नाराबाजी गरेका हुन्।
उनकै पार्टी नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयको विस्तारित बैठकले एमसीसीलाई व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदन गर्ने निर्णय गरे पनि 5 नेता नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, देव गुरुङ, गिरिराजमणि पोखरेल र लीलामणि पोखरेलले भने विरोध जनाएका छन्। एमसीसीको विरोधमा नयाँ बानेश्वर क्षेत्रमा दैनिक जस्तो प्रदर्शन हुँदै आएको छ। एमसीसी विरुद्धको प्रदर्शनमा एकीकृत समाजवादी नेत्रविक्रम चन्द नेतृत्वको नेकपा राप्रपाका कार्यकर्ताहरू समेत छन्। समतामूलक र न्यायपूर्ण समाजको निर्माणमा राष्ट्रपति भण्डारीले गराइन् न्यायिक जगतको ध्यानाकर्षण, विपन्नको न्यायमा पहुँच नपुगेको गुनासो। राष्ट्रपति विद्यादेवी भण्डारीले मानव सभ्यताको निरन्तरताको लागि जलवायु सङ्कटले चुनौती थपिरहेको भन्दै पारिस्थितिकीय प्रणालीलाई सुदृढ तुल्याउन न्यायिक जगतको ध्यानाकर्षण गराएकी छन्। आइतबार प्रज्ञा प्रतिष्ठान कमलादीमा भएको 15औं अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले सामाजिक अभियन्ताका रूपमा परिचित कानून व्यवसायीहरूले आफूलाई सधैँ अध्यावधिक गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समतामूलक र न्यायपूर्ण समाजको निर्माणमा समर्पित हुनुपर्ने बताए हुन्। राष्ट्रपति भण्डारीले विपन्न वर्ग तथा आर्थिक अवस्था कमजोर भएका नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न बारले विस्तार र प्रभावकारी बनाउने कामलाई निरन्तरता दिनुपर्ने बताइन्। उनले कानूनको अध्ययन अध्यापन हुने प्राज्ञिक संस्थाहरूमा गुणस्तरीय शिक्षा उपलब्ध गराउँदै योग्य, सक्षम र चरित्रवान कानूनवेत्ता, अनुसन्धानकर्ता र कानून व्यवसाय उत्पादन गर्ने विषयमा बारले पहल गर्नुपर्ने बताइन्। सामाजिक अभियन्ताको रूपमा परिचित कानून व्यवसायीहरूले आफूलाई सधैँ अध्यावधिक गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समतामूलक र न्यायपूर्ण समाजको निर्माणमा समर्पित हुनुपर्दछ। विपन्न वर्ग तथा आर्थिक अवस्था कमजोर भएका नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न बारले निःशुल्क कानुनी सहायता उपलब्ध गराउँदै आएकोमा म सराहना गर्दै यस कार्यलाई विस्तार र प्रभावकारी बनाउन अग्रसर हुनुहुनेछ भन्ने अपेक्षा गरेको छु। यति मात्र होइन, मानव सभ्यताको निरन्तरताको लागि जलवायु सङ्कटले चुनौती थपिरहेको सन्दर्भमा बोल्न नसक्ने जस्तो कि हिमाल, नदी, ढुङ्गा, माटो, बोट बिरुवा, जनावर र चराचुरुङ्गीको रक्षा गरी पारिस्थितिकीय प्रणालीलाई सुदृढ तुल्याउनका लागि समेत न्यायिक जगतबाट प्रभावकारी कदम चाल्नुपर्ने विषयमा म ध्यान आकृष्ट गराउन चाहन्छु। नेपाल बार एसोसिएसनले आयोजना गरेको 15औं अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलन फागुन 15, 16 र 17 गते गरी 3 दिनसम्म सञ्चालन हुनेछ। न्याय क्षेत्रलाई निष्पक्ष बनाउन चुनौती रहेको कायम प्रधान न्यायाधीश कार्कीको भनाई। प्रधान न्यायाधीश जबरा न्यायको कठघरामा रहेको वरिष्ठ अधिवक्ताको भनाई। कायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्याय क्षेत्रलाई निष्पक्ष, छिटो, छरितो, पारदर्शी, प्रभावकारी र विश्वसनीय बनाउन चुनौती रहेको बताएका छन्। आइतबारबाट काठमाडौँमा सुरु भएको 15औं अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलनमा बोल्दै कायम प्रधान न्यायाधीश कार्कीले न्यायपालिकामा सुशासनको विषय पेचिलो बनेर आइरहेको र न्यायिक सुशासनको प्रत्याभूतिबाट मात्रै न्यायपालिकाको आस्था र विश्वास अभिवृद्धि गर्न सकिने बताए। कायम प्रधान न्यायाधीश कार्कीले आम नागरिकले विश्वास गर्न सक्ने वातावरणको निर्माण एवं ठोस एवं नतिजामूलक कार्य सम्पादन अहिलेको आवश्यकता रहेको बताउँदै सबै तहको अदालतमा हुने न्यायाधीशको नियुक्तिलाई योग्यता, क्षमता, इमान्दारिता, न्यायिक निष्ठा तथा उच्च नैतिक चरित्रमा आधारित बनाउनु पर्ने आवाज समेत उठ्न थालेको बताए। सबै तहका अदालतहरूमा हुने न्यायाधीशको नियुक्तिलाई योग्यता, क्षमता, इमान्दारिता, न्यायिक निष्ठा तथा उच्च नैतिक चरित्रमा आधारित बनाउनु पर्ने आवाज समेत त्यत्तिकै टड्कारो बनेको छ। त्यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले कानून व्यवसायीहरूले आफ्नो ठाउँबाट व्यावसायिक मर्यादा कायम राख्नुको साथै न्यायपालिकाको समग्र सुधारका लागि प्रतिबद्धता जनाउनु पर्ने बताए। उनले न्यायपालिकाको अहिलेको अवस्थालाई सुधार गर्न कायम प्रधान न्यायाधीश कार्कीले प्रतिबद्धता जनाएकोमा खुसी प्रकट गरे। हाम्रो बीचमा न्यायपालिकाको जुन अवस्था अहिले छ त्यो अवस्थाबाट माथि उठाउनको लागि जो वचनबद्धता, प्रतिबद्धता व्यक्त गर्नुभएको छ हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनको लागि हामी आफ्नो ठाउँबाट कानुन व्यवसायीहरूले
आफ्नो व्यावसायिक मर्यादा कायम राख्नुको साथसाथै न्यायपालिकाको सुधार, समग्र सुधारको लागि हामी पनि त्यसमा वचनबद्धता कर्मठ रूपमा अगाडि बढ्नुपर्दछ भन्ने हामीलाई दिशानिर्देश दिनुभएकोमा सम्माननीय कायम मुकाम प्रधान न्यायाधीशज्यूप्रति हामी सम्पूर्ण कानुन व्यवसायीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। त्यस्तै वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीले नेपाल बार एसोसिएसन राजनैतिक कार्यकर्ताले चलाउन नहुने बताए। उनले राजनैतिक सदस्य भए पनि प्रोफेसनल व्यक्तिको हातमा मात्रै बार हुनुपर्ने बताए। अब बार राजनीतिक कार्यकर्ताले चलाउने होइन, बारलाई प्रोफेसनल बनाउनु। किनभने राजनीतिक कार्यकर्ताको त दलै छ नि, राजनीतिक दलै छ नि बाबा। त्यस्तै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीले अब आउने कार्य समितिले एकतर्फी रूपमा कानुन व्यवसायको हक हितको बारेमा सोच्नुपर्ने भन्दै काठमाडौँ उपत्यका बाहिरका कानुन व्यवसायीहरू हातमुख जोड्ने समस्यामा परेको उल्लेख गरे। हाम्रा कानुन व्यवसायीहरूलाई जस्तो सबभन्दा मैले काठमाडौँ उपत्यकाका पनि केही हामी सीमित कानुन व्यवसायी मात्रैलाई अलिअलि दाल भात खानलाई समस्या छैन, हामी त्यसमा म पनि पर्न सक्छु। तर उपत्यका बाहिरको अवस्था साराको के छ भने दाल भात हातमुख जोड्नलाई पनि समस्या छ। त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले भ्रष्टाचारको गुरुत्वाकर्षणले तानिएका वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा कठघरामा रहेको र संसदमा राजनीतिक मत भोटहरू बाजिने भन्दै बारले एउटा आदेश दिन आवश्यक रहेको बताए। भ्रष्टाचारको गुरुत्वाकर्षणले तानिएका वर्तमान प्रधान न्यायाधीश कठघरामा हुनुहुन्छ। त्यहाँ राजनीतिक मतहरू भोटहरू बाजिन सक्दछन्, तर यो बार एसोसिएसनले एउटा म्यान्डेट दिन जरुरी छ। यदि महाभियोग पास भएन भने ती प्रधान न्यायाधीशलाई हामीले स्वीकृत गर्ने कि अस्वीकृत गर्ने। त्यस्तै महान्यायाधिवक्ता खम्ब बहादुर खातीले पुराना ऐन कानुनहरू संशोधन र अपडेट गर्नुपर्ने आवश्यकता औल्याए। हामीले हाम्रा पुराना ऐन कानुनहरू पनि संशोधन र अपडेट गर्नुपर्ने आवश्यकता पनि छ। समय, परिस्थिति र घटनालाई त्यसलाई एड्रेस गर्नुपर्दछ जस्तो मलाई लाग्दछ र मैले सम्माननीय प्रधानमन्त्री लगायत कानुन मन्त्री र केही विज्ञ विशेषज्ञहरूसँग पनि सल्लाह गरिरहेको छु। एउटा रोस्टर बनाउनु पर्दछ जसले आफ्ना कुराहरू जानेका छन्, राज्यलाई कन्ट्रिब्युट गर्न चाहन्छन्, ती व्यक्तित्वहरूलाई आमन्त्रित गरेर हाम्रो संविधान, ऐन कानुनका विषयवस्तुहरूलाई पनि संशोधन र परिमार्जित गरेर एउटा रोस्टर बनाएर त्यसबाट सहजीकरण गर्नुपर्दछ भन्ने कुरा अगाडि बढाएको छौँ। त्यस्तै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेम बहादुर खड्काले संविधानको शपथ लिने, संविधानलाई मिच्ने, संविधानलाई खिच्ने काम गरेको कारण न्यायपालिकाको दुर्दशा भएको बताए। संविधानको शपथ लिने, संविधानलाई मिच्ने, संविधानलाई खिच्ने काम गरेकै कारणले हामी यो अवस्थामा आइपुगेका हौँ। संविधान बमोजिम मात्रै गरौँ र भ्रष्टाचार चाहिँ र जसले गर्छ त्यो भ्रष्टाचारका विरुद्ध सबै एकजुट हुनुपर्ने अवस्था हुन्छ। पूर्व अध्यक्ष खड्काले न्यायाधीश हरिकृष्ण कार्कीज्यूको नेतृत्वमा बनेको प्रतिवेदनको यथोचित कार्यान्वयन हुनुपर्ने पनि बताए। र मेलम्चीको पानी तोकिएकै समयभित्र काठमाडौँ ल्याउने मन्त्री चौधरीको प्रतिबद्धता, खानेपानी महसुल निर्धारण आयोग बनाउने घोषणा। खानेपानी मन्त्री उमाकान्त चौधरीले तोकिएको समयभित्रै मेलम्ची खानेपानी काठमाडौँ उपत्यकामा भित्र्याउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। मन्त्री चौधरीले तोकिएको अवधिभित्रै काठमाडौँलाई उपलब्ध गराउने गरी सो खानेपानी आयोजनाको काम तीव्र गतिमा अगाडि बढिरहेको दावी गरे। नेपाल खानेपानी संस्थानको 33औं वार्षिक उत्सवको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बाढी र पहिरोको कारण क्षति पुगेको मेलम्ची खानेपानी आवश्यक व्यवस्था मिलाएर काठमाडौँवासीलाई उपलब्ध गराउन राष्ट्रको नाममा सम्बोधन गरेको स्मरण गराउँदै सो खानेपानीको व्यवस्थापनलाई ढिलाइ नहुने उल्लेख गरे। जहाँ काठमाडौँवासीले खानेपानीको पनि कुरा उठाइराखेको छ र भर्खरै हाम्रो नेपाल सरकारले पनि घोषणा गरिसकेको छ र हाम्रा सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले पनि राष्ट्रको नाउँमा सम्बोधन गरिसक्नु भएको छ र हाम्रो कृष्ण प्रसाद भट्टराईजीको सपनालाई पनि र जान सरकारको विषय भएको कारणले मेलम्ची खानेपानी हामी समय अवधिभित्रै काठमाडौँवासीलाई खुवाउँछु भनेर तद्रुपताको साथ काम अगाडि बढिराखेको छ र त्यसलाई हामी पुरा गर्न हामी प्रतिबद्ध छौँ भने म आज विश्वास मैले दिलाउन चाहन्छु।
मन्त्री चौधरीले खानेपानी महसुल निर्धारण आयोग केही दिनभित्रै गठन गर्ने घोषणा समेत गरे। केही वर्षदेखि सो आयोग रिक्त रहेको उल्लेख गर्दै उनले त्यसलाई पूर्णता दिन सरकारले प्रक्रिया अगाडि बढाइसकेको बताए। मन्त्री चौधरीले सो आयोग अन्तर्गत रहेर सरकारले आम नागरिकलाई अझै सर्वसुलभ ढङ्गले खानेपानीको व्यवस्था गर्न लागेको जानकारी दिए। हामी नेपाल सरकारको दृष्टिकोणले हेर्दा हामी जो उद्देश्य जो बनाएका छौँ त्यो लक्ष्य पुरा गर्नका लागि सकभर न्यूनतम शुल्कमा चाहिने आम ग्राहकहरूले सेवा पाओस् भन्ने मैले चाहिने मेरो चाहना छ र त्यो अनुसारको कार्यक्रम बनाएर तपाईहरू अगाडि बढ्नुहोस्। र जहाँसम्म शुल्कको कुरोमा अहिले हामीले शुल्क निर्धारण आयोग धेरै वर्षदेखि रिक्त छ र त्यो शुल्क निर्धारण आयोग हामी गठन गर्नका लागि हामी प्रक्रिया अगाडि बढाइसकेका छौँ। अविलम्ब केही दिनमा त्यो पूर्णता पाउनेछ र हामी तदनुरूप हाम्रो नेपाल यो खानेपानी संस्थान मात्रै होइन, हाम्रो केयुकेएल र हाम्रो खास गरेर विभाग अन्तर्गतका जो हाम्रो शाखाहरू छ त्यसलाई चाहिने शुल्क निर्धारण आयोग अन्तर्गतै त्यो व्यवहारिक रूपमा वैज्ञानिक रूपमा सर्वसुलभ कसरी चाहिने सेवा हामी उपलब्ध गराउन सक्छौँ। मन्त्री चौधरीले एक घर एक धारा कार्यक्रमको सेवा विस्तार गर्न पनि सम्बन्धित निकायलाई सचेत गराए। हाल सो सेवा देशका विभिन्न 23वटा शहरमा सञ्चालनमा आएको छ। त्यसलाई देशैभर विस्तार गर्न मन्त्री चौधरीले नेपाल खानेपानी संस्थान खानेपानी विभागलाई निर्देशन दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागीले अङ्गदान गर्ने घोषणा गरेका छन्। राष्ट्रिय स्वास्थ्य सेवा दिवस 2078 को अवसरमा बोल्दै मन्त्री खतिवडा र मुख्यमन्त्री बैरागीले मृत्यु पश्चात अङ्गदान गर्ने घोषणा गरेका हुन्। कार्यक्रममा स्वास्थ्य मन्त्री खतिवडाले आफू अङ्गदान गर्न इच्छुक रहेको र लिखित हस्ताक्षर गराउने व्यवस्था मिलाइदिन आग्रह गरे। उनले स्वास्थ्य क्षेत्रमा आत्मनिर्भर बन्नको लागि गाउँ गाउँसम्म स्वास्थ्य केन्द्रहरू पुर्याउनु पर्ने भएकाले थप जनशक्तिको आवश्यक परिपूर्ति गर्ने पनि विश्वास व्यक्त गरे। मैले अङ्गदान गर्ने घोषणा गरेँ। त्यसको लागि मालपोत कार्यालयमा कहाँ ल्याप्चे लाउँछन् सही गराउँछन्, त्यस्तै मैले कहाँ ल्याप्चे सही गराउनु पर्ने तयारी गरिदिनु होला। अघि एउटा साथीले भन्नुभयो चुनौती अवसर पनि दिन्छ भने जस्तै हामीलाई आत्मनिर्भर हुनको लागि स्वास्थ्य क्षेत्रमा आत्मनिर्भर हुन गाउँ गाउँसम्म स्वास्थ्य केन्द्रहरू पुर्याउन, स्वास्थ्य सामग्रीहरू पुर्याउन, यो अनेकौँ ढङ्गबाट भौतिक संरचनाहरू निर्माण गर्न, स्वास्थ्यमा थप जनशक्तिको आवश्यकता छ भन्ने कुरातर्फ ध्यान आकर्षण गराउन, यी अनेक क्षेत्रमा चाहिँ हामी यो बीचको केही अवधिमा चाहिँ निकै राम्रो प्रगति गरेका छौँ र प्रगति गर्ने क्रममा नै छौँ। सन्तुष्टि केहीले पनि हुँदैन, असन्तुष्टि त आवश्यक पर्छ नै। किन भन्दा जुन दिन सन्तुष्टि हुन्छ त्यो दिन विश्राम लिनुपर्ने हुन्छ। ऊर्जा सकिन्छ, उत्साह सकिन्छ, लक्ष्य सकिन्छ। त्यस्तै नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागीले आफू अङ्गदान गर्न इच्छुक रहेको र आगामी दिनमा स्वैच्छिक धारणाहरू सार्वजनिक गर्ने बताए। उनले नेपालले विगत 2 वर्ष यता स्वास्थ्य पूर्वाधार र जनशक्ति विकासको क्षेत्रमा उल्लेख्य फड्को मारेको बताएका छन्। मुख्य सचिव बैरागीले स्वास्थ्य सेवालाई उचाइमा पुर्याउन खुला, पारदर्शी, व्यवस्थित ढङ्गबाट छलफल गरेर सरकारले धान्न र बोक्न सक्ने सम्मको सेवा सुविधा विस्तार गर्नेदेखि ऐन कानुन मिलाउने कुराहरूमा आफ्नो प्रत्यक्ष भूमिका रहने पनि बताए। पूर्वाधारको विकास र जनशक्तिको विकासका सन्दर्भमा यहाँ धेरै कुराहरू आए। मलाई लाग्छ यो 2 वर्षमा हामीले स्वास्थ्य पूर्वाधारको क्षेत्रमा उल्लेख्य प्रगति गरेका छौँ, तर त्यो प्रगतिलाई अझ अगाडि लैजानु छ। त्यसमा जनशक्तिका कुराहरू, हाम्रो अरू पूर्वाधारका कुराहरू, यो समग्रतामा यी सबै विषयहरूलाई हेरेर एउटा ठोस कार्ययोजनाका सहित हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ जनशक्ति विकास र पूर्वाधार विकासमा एउटा उल्लेख्य फड्को मार्न सकिन्छ जस्तो लाग्छ। स्वास्थ्य सेवाको व्यवस्थापन, कर्मचारीको समायोजन लगायतका विषयहरूमा समीक्षा गर्नको लागि प्रधानमन्त्रीको कार्यालय अर्थ, स्वास्थ्य, कानुन मन्त्रालयको प्रतिनिधित्व रहने गरी काम गर्ने प्रबन्ध मिलाउने प्रतिबद्धता समेत जनाए। यस वर्ष सरकारले गुणस्तरीय स्वास्थ्य सेवा हाम्रो प्रतिबद्धता भन्ने मूल नारासहित स्वास्थ्य सेवा दिवस मनाएको छ।